प्रत्येक वर्ष जब दशैं सुरु हुन्छ तब टिकटको अभाव पनि सुरु हुन्छ। एकैसाथ धेरै यात्रुको आवाज जावत हुने भएकाले न यात्रुले सहज यात्रा गर्न पाउँछन् न सेवा दिने पक्षले सहज सेवा नै दिन सक्छ। फेरि मौकामा चौका हान्नेहरू यही मौकामा ठगीको धन्दा चलाउन पनि पछि पर्दैनन्। वर्षेनी हुने यही समस्यालाई सकेसम्म व्यवस्थित गर्न भनेर यातायात व्यवसायहरूले यो वर्षको दशैंका लागि बस र माइक्रोबसको टिकट बुकिङ खुल्ला गरेका छन्। असोज 1 गतेदेखि राप्ती, भेरी, सेती र महाकाली अञ्चलको लागि बुकिङ खुल्ला गरिएको छ भने पूर्वाञ्चल र अन्य ठाउँको लागि 5 गतेबाट टिकट बुकिङ खुल्ला गरिने भएको छ। टिकट खोलिएकै दिनदेखि राजधानीको नयाँ बस पार्कको टिकट काउन्टरमा बुकिङ गर्न चाहनेहरूको भिड देखिन थालेको छ। टिकट खोलिएपछि टिकट विक्रेताहरूलाई भ्याइ नभ्याइ भएको छ। एउटै टिकट काउन्टरबाट दैनिक 250 को हाराहारीमा टिकट बिक्री हुने टिकट बुकिङ इन्चार्ज ढुण्डीराज कणेलको अनुमान छ। बिहानैदेखि बस पार्कमा टिकट लिनेको भिड बढेकाले गत वर्ष भन्दा टिकट बुकिङ गर्नेको संख्या यो वर्ष बढ्ने अनुमान व्यवसायहरूको छ। अग्रिम टिकट आदि सुरु गरेका छौँ। यदि यात्रु आयो सिट पाएन भने हामी एक्स्ट्रा गाडी थप्ने प्रतिबद्धता जाहेर गरेका छौँ। ब्ल्याक मिलिङ कसैले गर्यो भनेपछि डाइरेक्ट यात्रुले त्यसरी चाहिँ बढी टिकट पैसा तिर्नु पऱ्यो केही भयो भने हामी कहाँ आउने भनिदिनुहोस्। होइन, को मार्फत टिकट लिएको, कहाँबाट लिएको, हामी सिधा कारवाही गर्न तयार छौँ। उपत्यका बाहिर घर भएकाहरूलाई दसैँमा घर जान सजिलो होस् भनेर नेपाल यातायात व्यवसायी महासङ्घले घटस्थापनादेखि 9 सम्मका लागि भनेर बस थप्ने तयारी पनि गरिरहेको छ। बुढाबुढी, अपाङ्ग र अशक्तको लागि नागरिकता र परिचय पत्रको आधारमा टिकट दिने व्यवस्था गरिएको छ। अरू बेला राजधानीबाट नियमित दैनिक 1500 बस बाहिरिए पनि दसैँको बेलामा दैनिक झन्डै 3000 बस छुट्ने बताइएको छ। यात्रुहरूको सुरक्षित यात्राका लागि बाटोमा थप सुरक्षाकर्मी खटाउने बारे पनि सरकारसँग कुरा भइरहेको छ भने जाम नहुने गरी यातायात सुचारू गर्ने जिम्मा ट्राफिक प्रहरीलाई दिइएको छ। यो अशक्त व्यक्तिको लागि हामी नागरिकता सहायता केन्द्र भनेर महानगरीय ट्राफिक महासङ्घबाट चाहिँ त्यसको लागि यहाँ बस पार्कले चाहिँ म खटिरहेको छु। त्यस्तो किसिमको वृद्धहरू टिकट काटेर लाइनमा बस्न नसक्नेहरूको लागि हामीसँग सम्पर्क राख्नुहोस्, हामी त्यसको लागि व्यवस्था मिलाउँछौँ। भिडभाडको लागि चाहिँ त्यो यो महानगरी प्रहरी प्रभाग बसबाट लाइनमा बस्नको लागि यहाँ जनपद सामुदायिक प्रहरी खटिनु भएको छ। यसरी चाहिँ अव्यवस्थित तरिकाले कसैले चाहिँ लाइनमा बसेकोले टिकट नपाउने, बाहिर बसेकोले टिकट पाउने अवस्था यहाँ कुनै पनि हालतमा हुन सक्दैन। टिकट बुकिङका लागि बिहान 5 बजेदेखि लाइनमा बसेका यात्रुहरूले भने 3 घन्टा लाइनमा बस्दा समेत सहजै टिकट पाएका छैनन्। टिकटको लाइनमा बसेकाहरू आफ्नो पालो कति बेला आउने भन्दै धेरै बेरसम्म कुरेर बस्न बाध्य छन्। सिस्टमेटिक हुन सकेको छैन, लेडिजको र जेन्ट्सको अलग अलग हुनुपर्ने, अरू छिटो छिटो छरिटो सुविधा दिनुपर्ने, सबै प्रहरी उसको सुविधा पाइराखेको छ, यस्तोमा व्यवस्था बिचबिचमा आएर घुसिरहेका छन्, त्यस्तोलाई पनि व्यवस्थित हुन पर्यो। यस्तो सबै प्रबन्ध, सबै प्रशासनिक प्रबन्ध र काउन्टरको व्यवस्था पनि राम्रो हुन पर्यो। छुटो छजिलो हुन, हामी 4 बजेदेखि बसेका 9:30 हुन थालिसक्यो, टिकटको अझै लाइनको व्यवस्था भएको छैन। दसैँको लागि भन्दै विद्यार्थीहरूलाई सहुलियत दिए पनि विद्यार्थीहरूले भने सहुलियत नपाएको गुनासो गरेका छन्। तर व्यवसायीहरूले भने भर्खरैदेखि टिकट खुल्ला गरिएकाले व्यवस्थापनलाई सहज बनाउँदै लगिने जनाएका छन्। यसपालिको दसैँमा यात्रुहरूले कुनै पनि किसिमको ठगी, दुर्घटना या अन्य समस्या र विगत वर्षमा जस्तो लुटपाटको नियति भोग्न नपरोस् भनेर सुरक्षा व्यवस्थालाई पनि सुदृढ बनाउनु जरुरी छ।